यो चाहिँ नि प्राध्यापक बस चौतारी मलाई त जानकारी थिएन। यो चाहिँ नि एउटा फोरम यहाँहरूले स्थापना गर्नुभएको रहेछ। यसै सन्दर्भमा चाहिँ नि आजको कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभएकोमा मित्रहरूलाई चाहिँ नि म आभार प्रकट गर्न चाहन्छु। र आजको चाहिँ नि मुख्य विषय भनेको चाहिँ नि यो लोक कल्याणकारी राज्य र पूर्वीय दर्शन, पूर्वीय आर्थिक दर्शनको सान्दर्भिकता भन्ने रहेछ। अब यसै सिलसिलामा म केही आफ्ना विचारहरू यसै सन्दर्भमा केही राख्ने प्रयास गर्छु। र पूर्ववक्ता जो बाबुराम गेवालीजीले लामो पत्र चाहिँ नि जो प्रेस गर्नुभयो त्यसबारे धेरै यसमा विस्तृत विश्लेषण पनि गरिसक्नुभयो। यसबारेमा अब पहिला त अब यो चाहिँ नि पूर्वी आर्थिक दर्शनको सान्दर्भिकता लोक कल्याणकारी राज्यको सन्दर्भमा अब अहिलेको संसारमा लोक कल्याणकारी राज्य भनेको के हो? लोक कल्याणकारी राज्य वेलफेयर स्टेट भन्छन् अङ्ग्रेजीमा, जुन कुरो अत्यन्त चाहिँ नि अत्यन्त चर्चाको विषय हो, अत्यन्त लोकप्रिय विषय पनि हो। यो भने के हो? यो भने के हो भन्दाखेरि चाहिँ नि अब आर्थिक सामाजिक कल्याण सारा जनताको हुनुपर्छ, सारा नागरिकको हुनुपर्छ, उनीहरूको आर्थिक सामाजिक कल्याण हुनुपर्छ, सबैलाई समान अधिकार, समान चाहिँ नि अवसरहरू, इकोनोमिक अपर्च्युनिटिजहरू, समान इकोनोमिक अपर्च्युनिटिजको सिद्धान्त, त्यस कारण न्यायपूर्ण वितरण, देशको चाहिँ नि आम्दानी र स्रोतहरूको आम्दानी र पुँजीको चाहिँ नि न्यायपूर्ण वितरण, त्यस्तै गरेर चाहिँ नि एउटा रिजनेबल न्यूनतम चाहिँ नि रिजनेबल लिभिङ स्ट्यान्डर्ड, जीवन स्तर, न्यूनतम जीवन स्तर धान्नका लागि चाहिँ नि एउटा राज्यले चाहिँ नि उचित व्यवस्था गर्नुपर्छ। यो चाहिँ नि अत्यन्त अहिले पपुलर विषय हो र यसको लागि चाहिँ नि अर्थतन्त्र पनि बलियो हुनुपर्छ। इकोनोमिक, पोलिटिकल, आर्थिक अधिकारहरू, राजनैतिक अधिकारहरू, सामाजिक अधिकार जनतालाई चाहिँ नि प्रदान गर्नुपर्छ। संविधानमा मौलिक अधिकारहरू हुनुपर्छ र त्यसको लागि यी सबै आवश्यकताहरू पुरा गर्न चाहिँ नि अर्थतन्त्र बलियो हुनुपर्छ। इकोनोमिक स्ट्रेन्थ अत्यन्त बलियो हुनुपर्छ। त्यसको लागि पुँजीगत विकास पनि हुनुपर्छ। यसको लागि यो चाहिँ नि जस्तो यो चाहिँ नि वेलफेयर स्टेटको, लोक कल्याणकारी राज्यको कन्सेप्ट चाहिँ नि अझ खास गरेर चाहिँ नि इमर्ज कहिले गर्यो भने मभन्दा अगाडि बोल्ने चाहिँ नि गोविन्द थापाजीले पनि भन्नुभयो 1930 को चाहिँ नि दशकमा जो ठुलो महामन्दी भयो, ग्रेट डिप्रेसन भयो, त्यो ग्रेट डिप्रेसनको अवस्थामा चाहिँ नि व्यापक रूपमा चाहिँ नि बेरोजगारी बढ्यो, गरिबी बढ्यो, तकलिफ बढ्यो, अत्यन्त चाहिँ नि फाइनान्सियल सिस्टम पनि कोल्याप्स भयो अमेरिकादेखि चाहिँ नि पश्चिमी संसारमा। यो अवस्थामा चाहिँ नि अब सुरु भयो चाहिँ नि वेलफेयर स्टेटको लोक कल्याणकारी राज्यको कन्सेप्ट चाहिँ नि त्यसपछि सुरु भएको हो, अमेरिकाबाट सुरु भएको हो। र यो लोक कल्याणकारी राज्य भनेको एउटा मिडल पाथ हो, मध्यमार्गी बाटो हो। एकातिर चाहिँ नि एक्सट्रिम कम्युनिजम पनि त्यस वखतमा थियो सोभियत युनियनमा, अर्कोतिर अनरेगुलेटेड, त्यति चाहिँ नि नियन्त्रण बिनाको चाहिँ नि लेसाइज फेयर क्यापिटल पुँजीवाद, बिना नियमनको पुँजीवाद, यो चाहिँ नि खुला अर्थतन्त्र चाहिँ नि नियमन नगरिकन चाहिँ नि एउटा लेसाइज फेयर क्यापिटलिजम थियो। अब त्यो लेसाइज फेयर क्यापिटलिजम पनि ठिक छैन अनि यो चाहिँ नि कम्युनिजम पनि ठिक छैन। यो बिचको बाटो चाहिन्छ, त्यो बिचको बाटो भनेको चाहिँ नि वेलफेयर स्टेट हो, सोसल, जहाँ सामाजिक कल्याण पनि चाहिँ नि संरक्षण पनि र साथै चाहिँ नि के भन्छन् भने चाहिँ नि क्रेडल टु ग्रेभ, जन्मदेखि मृत्युसम्म चाहिँ नि नागरिकको टुङ्गोको अवस्थादेखि चाहिँ नि मृत्युको चाहिँ नि दाह संस्कारको अवस्थासम्म पनि चाहिँ नि अब आफ्ना नागरिकहरूको चाहिँ नि संरक्षण हुनुपर्छ, उनीहरूको चाहिँ नि सेक्युरिटी हुनुपर्छ भन्ने हो। यसको लागि न्यूनतम ज्यालाको व्यवस्था, त्यस्तै अनइम्प्लोइमेन्ट बेनिफिट, बेरोजगारी सुविधा, त्यस्तै गरेर चाहिँ ओल्ड एज पेन्सनका वृद्ध भत्ताहरू प्रदान गर्ने, युनिभर्सल हेल्थ केयर, सबैलाई चाहिँ स्वास्थ्य, बेसिक एडुकेसन, बेसिक हेल्थ केयर, त्यस्तै गरेर चाहिँ नि पोभर्टी, गरिबी निवारणको लागि चाहिँ नि रिलिफ दिने, राहत
को गर्ने, त्यस्तै गरेर चाहिँ नि सिभिल राइट्सहरू, पोलिटिकल राइट्सहरू, सोशल राइट्सहरू सबै प्रदान गर्ने, यी सबै चाहिन्छ। यसको लागि अर्थतन्त्र बलियो बन्नुपर्छ। अर्थतन्त्र बलियो नबनिकन चाहिँ नि राज्यको ढुकुटी बलियो हुँदैन, राज्यको राजस्व बलियो हुँदैन। राज्यको ढुकुटी बन्नलाई अर्थतन्त्र बलियो बनाउनु पर्यो। अर्थतन्त्र बलियो बनाउनलाई क्यापिटलिस्ट डेभलपमेन्टको पनि चाहिँ नि आवश्यक पर्छ, जसले गर्दाखेरि सरकारले चाहिँ नि गरिबको लागि, तल्लो वर्गको लागि बढी खर्च गर्न सकोस् र लोक कल्याणकारी चाहिँ नि कुरो गर्न सकोस्। अनि साथसाथै अर्को पक्ष के हो भने चाहिँ नि कुनै पनि प्रकारको चाहिँ नि अब डिस्क्रिमिनेसन, अब पक्षपात, कुनै पनि प्रकारको चाहिँ नि डिस्क्रिमिनेसन गर्न पाउँदैन। लिङ्गको आधारमा, जातभातको आधारमा, धर्मको आधारमा भेदभावको अन्त्य हुनुपर्छ। सामाजिक र आर्थिक न्यायको व्यवस्था हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ नि गरिबी निवारण होस्, हङ्गर, भोक, रोग र चाहिँ साथसाथै चाहिँ नि बेरोजगारीको चाहिँ नि अन्त्य होस्। यसको लागि चाहिँ नि डेमोक्रेटिक स्टेट पनि चाहिन्छ, लोकतान्त्रिक एउटा प्रजातान्त्रिक लोकतान्त्रिक राज्य पनि चाहिन्छ, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, लोकतान्त्रिक चाहिँ नि संस्थाहरू र साथसाथै अब श्रमिकहरूको लागि ट्रेड युनियन राइट्स को चाहिँ नि आवश्यकता छ। यो नै हो अहिले चाहिँ नि यो चाहिँ नि लोक कल्याणकारी राज्यको कन्सेप्टका केही विशेषताहरू यिनै हुन्। अब एउटा कुरा चाहिँ नि के भनिन्छ भने चाहिँ नि यो लोक कल्याणकारी राज्यको कुरो अथवा त्यो चाहिँ समाजवादसँग पनि सम्बन्धित हो। समाजवाद र लोक कल्याणकारी राज्य पनि चाहिँ नि अत्यन्त नजिक सम्बन्धित कुराहरू हुन्। अब यो सेन्टिमेन्ट कसरी आयो, कहाँबाट सुरु भयो भन्दाखेरि बिपी कोइरालाले भन्नुहुन्थ्यो चाहिँ नि समाजवाद र लोक कल्याणकारी राज्यको समाजवादको जन्म नै कहाँबाट सुरु भयो भने चाहिँ ह्युमन माइन्डबाट सुरु हो। ह्युमन माइन्डबाट कसरी सुरु हुन्छ भने जो गरिब, दुःख पाएका, अत्यन्त चाहिँ पीडित व्यक्तिहरूलाई चाहिँ नि सहानुभूति, जुनसुकै ह्युमन माइन्डको एउटा सज्जन ह्युमन माइन्ड विवेकले चाहिँ नि दुःख पाएकाहरूलाई सहानुभूति जान्छ, कम्प्यासन हुन थाल्छ, सिम्प्याथी हुन जान्छ, इम्प्याथी हुन जान्छ र साथसाथै उनीहरूको बारेमा चिन्ता हुनुपर्छ। त्यस कारण चाहिँ नि डेप्रिभेसन नहोस्, उनीहरू साह्रै पीडित नहुन्, अन्याय नहोस्। त्यस्तै गरेर चाहिँ नि अब अन्याय यसको लागि चाहिँ नि एउटा समाधान कसरी निकाल्ने भन्नको लागि चाहिँ नि यिनीहरूको लागि चाहिँ नि पीडा भएका, पीडा भोगेका, अन्यायमा परेका, त्यस्तै पीडित पक्ष, अत्यन्त चाहिँ नि दुर्दशा भएका र साथसाथै गरिबीबाट चाहिँ नि गरिबीबाट पीडित भएका मान्छेहरूलाई चाहिँ नि को समाधान कसरी हुन्छ भन्दा सोलुसन, त्यसको चाहिँ सोलुसन खोज्दाखेरि चाहिँ नि वेलफेयर स्टेटको चाहियो अनि सोसियलिजम चाहियो इत्यादि भन्ने हुन्छ। त्यसै भएर चाहिँ उहाँले यो पनि भन्नुहुन्थ्यो के भने चाहिँ नि अब त्यसै भएर धर्ममा पनि हाम्रो हिन्दू धर्ममा पनि यस्ता कुराहरू छन्, बुद्धिस्टको धर्ममा पनि यस्ता कुराहरू छन्, अनि क्रिस्चियन फिलोसफीमा पनि चाहिँ नि यस्ता कुराहरू छन्, पौराणिक चाहिँ नि व्यवस्था पुराणहरूमा पनि यस्ता कुराहरू छन्, अन्यायको खिलाफमा, समानताको पक्षमा इत्यादि यी सबै कुराहरू गरिन्छ। यसै सिलसिलामा आज जो उहाँले प्रस्तुत गर्नुभयो गेवालीजीले, त्यसमा चाहिँ नि उहाँको पत्रमा अस्ति पठाएकोमा चाहिँ नि अब हिन्दू संस्कृत, हिन्दू चाहिँ नि दर्शनमा, हिन्दू अर्थशास्त्रमा अब चाहिँ महाभारतदेखि मनुस्मृतिदेखि त्यस्तै गरेर चाहिँ यजुर्वेद चाहिँ नि कौटिल्यको अर्थशास्त्रका बारेमा चाहिँ नि धेरै चर्चा गर्नुभएको छ। यस बारेमा यो चाहिँ नि उहाँले धेरै मेहनत गरेर चाहिँ नि कार्यपत्र पेश गर्नुभएको छ। अहिले पनि चाहिँ नि खास गरेर कौटिल्यको बारेमा चाहिँ नि बढी चर्चा गर्नुभयो। अब खास गरेर चाहिँ नि कौटिल्यको बारेमा कुरा गर्दाखेरि चाहिँ नि मैले कौटिल्यको बारेमा मलाई जानकारी भएसम्म हेर्नुहोस्, कौटिल्यको एउटा दर्शन मात्रै होइन, कौटिल्यको चाहिँ नि महत्त्व भनेको चाहिँ नि चाणक्यको महत्त्व भनेको उनले दिएको विचार मात्रै होइन, उनले देखाएको कर्म पनि हो। जो चाहिँ नि अब भारतमा, हिन्दुस्तानमा चाहिँ नि जसरी चन्द्रगुप्त मौर्यको चाहिँ नि सत्ता सुरु भयो, त्यो सत्ता सृजना गर्नको स्टार्ट गराउनको लागि उनकै सबैभन्दा ठुलो चाहिँ नि योगदान थियो। चन्द्रगुप्त मौर्यको जसरी एउटा सुशासन त्यस वखतमा भयो, राम्रो चाहिँ नि राज्य सञ्चालन भयो, त्यसमा मुख्य हात यिनकै चाहिँ नि चाणक्यकै थियो, कौटिल्यकै थियो।
कौटिल्यकै थियो र कौटिल्य चाहिँ उनको मुख्य सल्लाहकार मात्रै होइन, प्रधानमन्त्रीको रूपमा पनि बने। उनका जति पनि चाहिँ नि चन्द्रगुप्त मौर्यले राम्रो काम गरे त्यसको चाहिँ योगदान चाहिँ नि कौटिल्यकै हो। त्यसकारण कौटिल्य एउटा दार्शनिक र गुरु मात्रै होइन, उनीहरू चाहिँ कार्यरत, उनीहरूको चाहिँ नि फङ्सनल कन्ट्रिब्युसन, प्र्याक्टिकल कन्ट्रिब्युसन पनि चाहिँ अत्यन्त बढी छ। उनी भन्ने गर्थे के भने शासककै बारेमा, त्यस वखतमा शासक भने त राजा नै हो, त्यस कारण उनी के भन्थे, राजाको सुख, राजाको चाहिँ नि कल्याण केमा आधारित छ भने जनताको सुख र जनताको कल्याण भयो भने राजाको सुख र राजाको कल्याण, शासकको सुख र शासकको कल्याण पनि हुन्छ। जनताको सुख र कल्याणकै आधारमा चाहिँ, कल्याणकै आधारमा चाहिँ नि शासकको सुख र कल्याण हुन्छ। त्यसकारण चाहिँ नि राजालाई मात्रै सुख भएर जनतालाई सुख भएन भने चाहिँ नि त्यो बिल्कुलै ठिक हुँदैन। त्यसकारण चाहिँ नि जनताको सुखलाई चाहिँ नि राजाको व्यक्तिगत सुखले चाहिँ नि कुनै पनि काम गर्दैन। त्यसकारण जनताको सुख भएपछि मात्रै, जनताका मान्छे नि कल्याणकारी चाहिँ नि काम जनतालाई भए मात्रै राजाको पनि कल्याण हुन्छ। त्यसो भएर उहाँले नै भनेको चाहिँ, उहाँले भनेको के भने, यदि राजाले धार्मिक र असल कामहरू गरे, धार्मिक कामहरू, असल कामहरू चाहिँ नि सुकर्म गरे भने जनतालाई पनि चाहिँ नि सुकर्म, जनताले पनि सुकर्म गर्न थाल्छन्, जनता पनि धार्मिक हुन थाल्छन्। शासकले सुकर्म र धार्मिक कामहरू गरे भने जनता पनि सुकर्म र धार्मिक कामहरू गर्छ। त्यसै गरी शासकले नै आपराधिक गतिविधिहरू गर्न थाल्यो भने चाहिँ नि जनतालाई पनि आपराधिक गतिविधि गर्नलाई चाहिँ नि हिचकिचाउँदैन। त्यसकारण चाहिँ नि अब एउटा शासकको चाहिँ नि गतिविधिमै, शासकको चाहिँ नि गतिविधि, शासकका चाहिँ नि जति पनि चाहिँ नि संस्कृति, जुन प्रकारले चाहिँ शासकले चाहिँ आफ्ना गतिविधि, आफ्ना संस्कृति देखाउँछ, त्यसले जनतालाई पनि प्रभाव पार्छ। अनि उसको चाहिँ नि चाणक्यको चाहिँ नि तपाईँको मुख्य ध्यान चाहिँ नि अब एकातिर चाहिँ नि समाज कल्याणलाई, अत्यन्त कल्याणकारी राज्यमा, समाज कल्याण र कल्याणकारी राज्यमा चाहिँ नि पनि उनको चाहिँ नि जोड दिएको छ। त्यस्तै गरेर चाहिँ नि असल सत्ता असल ढङ्गले चलाउनु पर्छ। त्यसकारण सार्वजनिक चाहिँ नि तपाईँको प्रशासन, सार्वजनिक प्रशासनमा पनि ध्यान दिएको छ। स्टेटलाई, राज्यलाई कसरी बलियो बनाउने, राज्यलाई आर्थिक हैसियतले कसरी बलियो बनाउने, आर्थिक गतिविधिहरू कसरी वृद्धि गर्नुपर्छ, त्यसमा पनि उनको ध्यान दिन्छ। अहिलेकै संसारका चाहिँ नि अब तपाईँको चाहिँ नि मान्यताहरूका कुरा गर्नु हो भने गुड गभर्नेन्समा पनि उनको जोड थियो, पब्लिक एडमिनिस्ट्रेसनमा पनि चाहिँ नि उनको जोड थियो, स्ट्रङ स्टेटमा पनि उनको जोड थियो। त्यस्तै गाह्रो चाहिँ नि इकोनोमिक स्ट्रेन्थ, इकोनोमिक प्रस्पेरिटी विथ इन्क्रिज इन इकोनोमिक एक्टिभिटिज, त्यसमा पनि चाहिँ नि उनको बिल्कुलै चाहिँ नि जोड थियो। अब समाज कल्याणका सिलसिलामा चाहिँ नि उनले चाहिँ नि खास गरेर समाजमा चाहिँ देशमा जुन प्रकारका जनसङ्ख्याहरू चाहिँ नि अलिकति असहाय छन्, अलिकति चाहिँ नि पीडित छन्, अब उनीहरूलाई संरक्षण कसरी गर्ने, उनीहरूको जीवन स्तरलाई कसरी सुधार गर्ने, एकातिर चाहिँ त्यो, त्यसमा पनि खास गरेर चाहिँ नि जो वृद्धहरू छन्, जो बिमारहरू छन्, जो अपाङ्ग अशक्तहरू छन्, त्यस्तै गरी चाहिँ जसको दिमागहरू ठिक छैन, त्यस्तै गरी चाहिँ नि असहाय बालबच्चाहरू, असहाय महिलाहरू, अब यिनीहरू चाहिँ नि खास गरेर चाहिँ नि पीडित समाजका भल्नरेबल, अत्यन्त चाहिँ नि पीडित र दुखित पक्षहरू जनसङ्ख्याका यिनीहरू हुन्। यिनीहरूलाई राज्यले खास गरेर चाहिँ नि संरक्षण गर्नुपर्ने, राज्यले चाहिँ ध्यान दिनुपर्ने, राज्यले उनीहरूको जीवन स्तर सुधार गर्नको लागि चाहिँ नि सहयोग गर्नुपर्ने। एकातिर यो छ उनीहरूको वेलफेयरको लागि, उनीहरूको प्रोटेक्सनको लागि, उनीहरूको लाइभलीहुडको लागि, यो भल्नरेबल सेक्सन अफ द पपुलेसनलाई चाहिँ नि उनीहरूले चाहिँ नि राज्यले सहयोग पुर्याउनु पर्ने। राज्यले सहयोग पुर्याउनु पर्ने पनि कस्तो भने तपाईँको चाहिँ नि अब अन्नपातहरू पनि दिएर, गाई वस्तुहरू पनि दिएर, रकम पनि दिएर, अनि त्यस्तै गरी चाहिँ नि यो वन जङ्गलका चाहिँ नि फरेस्ट प्रडक्ट्सहरू, त्यहाँबाट उत्पादित वस्तुहरू पनि दिएर उनीहरूको जीवन स्तर सुधार गर्ने काम गर्नुपर्छ एकातिर।
अर्को चाहिँ नि उनीहरूको वेलफेयरको अर्को पक्ष के भने चाहिँ नि जनतालाई दुःख दुःख दिन जनतालाई जुन आक्रामक प्रकारका गतिविधि सिटिजनलाई चाहिँ नागरिकलाई आफ्ना देशका जनतालाई जुन आक्रामक प्रकारका चाहिँ गतिविधिहरू हुन्छन् व्यापारीले गर्न सक्लान्, सरकारी कर्मचारीहरूले गर्न सक्लान्, त्यस्तै गरी चाहिँ न्यायपालिकाले गर्न सक्लान्। अनि चाहिँ नि त्यसबाट पनि चाहिँ नि उनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ, जनतालाई प्रोटेक्सन गर्नुपर्छ। करप्सन त्यस्तै गरी चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। उहाँले भन्छन् न्यायपालिकाले भ्रष्टाचार गरेर चाहिँ नि न्याय नदिएको पनि हुनसक्छ, यसबाट पनि चाहिँ राज्यले चाहिँ नि सतर्क भएर यसबाट पनि बचाउनु पर्यो। त्यस्तै गरेर चाहिँ नि व्यापारीहरूले पनि चाहिँ ठग्ने काम गर्लान्, त्यसलाई पनि बचाउनु पर्यो। त्यस्तै गरेर चाहिँ नि जेलमा बसेका चाहिँ नि जो मान्छेहरू छन्, कैदीहरू छन्, उनीहरूको चाहिँ लाई पनि चाहिँ नि धेरै दुःख नहोस्, उनीहरूलाई पनि धेरै तकलिफ नहोस्, उनीहरूको ज्यादा एक्सप्लोइटेसन नहोस्, त्यसलाई पनि चाहिँ नि ध्यान दिनुपर्छ। प्रिजनर्सहरूलाई पनि र साथसाथै लेबरहरूलाई, श्रमिकहरूको चाहिँ नि हितको लागि, कल्याणको लागि पनि काम गर्नुपर्छ। खास गरेर फिमेल लेबर, महिला स्त्रीहरू चाहिँ नि श्रमिकहरू छन्, उनीहरूको शोषण बाट पनि चाहिँ बचाउनु, उनीहरूलाई शोषण हुन पनि नदिनु पर्यो। र साथसाथै नेचुरल उनी भन्छन् ह्युमन क्यालामिटिजहरू, मानिसले गरेका चाहिँ नि जो चाहिँ नि क्यालामिटीहरू छन्, अनि त्यस्तै गरी प्राकृतिक विपदहरू, व्यक्तिबाट भएको, मानिसबाट भएको मानवीय चाहिँ नि विपदहरू, मानवीय कारणले भएका विपदहरू र प्राकृतिक कारणले भएका विपदहरू, जस्तो चाहिँ नि ठुल्ठुला बाढी पहिरोहरूबाट चाहिँ नि, त्यस्तै ड्राउटबाट, सुक्खाहरूबाट, आगलागी भएर, विभिन्न प्रकारका रोगहरू भएर, संक्रमित रोगहरू भएर, महामारीहरू भएर, भोकमरी भएर, यस्ता प्रकारका चाहिँ नि तपाईको चाहिँ हेरासमेन्ट पनि, तकलिफहरू पनि चाहिँ हुन सक्छन्। यसबाट बच्नको लागि, जस्तो अहिले हाम्रो चाहिँ नि कोरोना संक्रमणबाट चाहिँ यत्रो पीडित भएका छन्, एपिडेमिक्स का कारणले, डिजिज भएका कारणले, संक्रमणका कारणले, यसबाट चाहिँ नि रिलिफ को राहतको व्यवस्था गर्नुपर्छ। राहत भन्नाले अघि मैले भने जस्तो चाहिँ नि अन्नपात पनि दिनु पर्यो, गाई बस्तुको व्यवस्था पनि गर्नु पर्यो, रकम पनि दिनु पर्यो, र साथै चाहिँ नि वन जङ्गलबाट उत्पादन हुने वस्तुहरू पनि दिनु पर्यो। र साथै उनले के पनि भनेका छन्, महिलाहरूको पनि चाहिँ नि अधिकार, इनहेरिटेन्स चाहिँ नि अब यो बाबुबाजेको सम्पत्तिमा चाहिँ नि उनीहरूको पनि अधिकार हुनुपर्छ, र उनीहरूले पनि चाहिँ नि आफ्नो सम्पत्ति बिक्री वितरण गर्ने चाहिँ नि अधिकार उनीहरूलाई पनि प्रदान गर्नुपर्छ भन्ने कुरो पनि चाहिँ नि यो उनकै माने यो तपाईको चाणक्यको चाहिँ नि ऊ हो दर्शन हो, कौटिल्यको अर्थशास्त्रमा चाहिँ नि चर्चा गरिएका चाहिँ नि विषयहरू हुन्। यसले गर्दाखेरि चाहिँ नि अब यसको लागि अब स्टेटलाई यी सबै कल्याणकारी कार्यहरू गर्नको लागि स्टेटलाई चाहिँ नि अलिकति सम्पन्न बनाउनु पर्यो, स्टेटका चाहिँ नि एउटा सफल नीतिहरू चाहिँ नि अपनाउनु पर्छ। त्यो स्टेटलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्दाखेरि चाहिँ नि कृषिको उत्पादन बढाउनु पर्छ, एग्रिकल्चरल एक्टिभिटिजहरू, कृषिका चाहिँ गतिविधिहरू चाहिँ बढाउनु पर्छ, व्यापारको वृद्धि गर्नुपर्छ, क्यास इन्कम पनि नगद आय पनि बढाउन सक्नुपर्छ। त्यस्तै गरी चाहिँ नि अब विभिन्न प्रकारका प्राकृतिक विपदहरू, मैले अगाडि पनि भने, प्राकृतिक विपदहरूलाई पनि चाहिँ नि नियन्त्रण गर्नुपर्न सक्ने, त्यसलाई पनि धान्न सक्ने, त्यसलाई पनि चाहिँ नि अब रोक्न सक्नुपर्ने, त्यसलाई पनि उपचार निकाल्न सक्नुपर्ने, भूकम्पहरू पनि हुन सक्छन्, यसबाट पनि चाहिँ नि जनतालाई बचाउन सक्नुपर्ने, सुरक्षित रहन सक्नुपर्ने, पुनर्निर्माण गर्न सक्नुपर्ने, त्यो राज्यले गर्नुपर्छ। र साथसाथै चाहिँ नि यो राज्यले चाहिँ नि जो रकम चाहिँ राजस्व उठाउँछ, यी गतिविधिहरू, कृषि अब व्यापारहरू, यी सबै वृद्धि भएपछि मात्र नै चाहिँ नि अनि राजस्वको चाहिँ नि वृद्धि हुन्छ। राजस्व वृद्धि गर्नको लागि अब मालपोतबाट, एग्रिकल्चर ल्यान्ड जो लिजमा दिइन्छ त्यसबाट लिएर, त्यस्तै माइन्स खानीहरूबाट, जङ्गली पदार्थहरूबाट, अनि ट्याक्स लगाएर, भन्सारहरू लिएर सेल्स ट्याक्स पनि लिन सकिन्छ, र सर्भिस चार्ज पनि गर्न सकिन्छ, अनि दण्ड जरिवानाहरूबाट पनि गर्न सक्छ। यी सबै
स्रोतहरूबाट राज्यको ढुकुटी बढ्न सक्छ, राज्यको राजस्व बढ्न सक्छ। आर्थिक गतिविधिहरू बढेपछि करहरू चाहिँ नि त्यस्तै गरेर चाहिँ लगाउन सकिन्छ, त्यसले राज्यको गतिविधि माने राज्यको ढुकुटी चाहिँ नि बढ्न सक्छ। त्यसकारण चाहिँ नि आर्थिक गतिविधिहरूबाट नै चाहिँ नि राज्यको सम्पत्तिको चाहिँ रुट भनेको, जरा भनेको आर्थिक गतिविधिहरू नै हो, आर्थिक गतिविधि नै हो। त्यसकारण आर्थिक गतिविधि नै बढाउनु पर्छ। आर्थिक गतिविधिलाई अथवा चाहिँ नि यसलाई पनि अलिकति डाइभर्सिफाई, विविधीकरण गर्नुपर्छ। त्यसमा चाहिँ नि अघि पनि चर्चा भएको छ, यहाँले चाहिँ नि अघि गेमालीजीले पनि भन्नुभएको छ प्रोडक्टिभ फरेस्ट है, एग्रिकल्चर ल्यान्डको पनि माइन्सका कुराहरू, अनि त्यस्तै गरेर रिजर्भार फ्याक्ट्रीहरू पनि बढाउनु पर्छ, त्यस्तै गाई बस्तु लाइभ स्टक पनि बढाउनु पर्छ, क्याटलहरू पनि बढाउनु पर्छ, पोर्टहरू पनि चाहिँ नि बढाउने, ट्रेड रुटहरू चाहिँ नि यातायातका सुविधाहरू पनि बढाउनु पर्ने। यी सबै कुरो चाहिँ नि, यी सबै कुराहरू चाहिँ नि अब वृद्धि गरेपछि चाहिँ नि अर्थतन्त्रलाई चाहिँ नि अलिकति बलियो बनाउन सक्नुपर्छ। भने यसले गर्दाखेरि के भने यी सबै वर्तमान सन्दर्भमा पनि चाहिँ नि सान्दर्भिक छन्, वर्तमान सन्दर्भमा पनि सान्दर्भिक छन्। अब यो चाहिँ नि यसले गर्दाखेरि के देखिन्छ भने पूर्वीय यो चाहिँ नि के भने पश्चिमी संसारबाट मात्रै आएको होइन, यो चाहिँ नि यो लोक कल्याणकारीको कन्सेप्ट पश्चिमी संसारबाट मात्रै निर्माण भएको होइन। यो चाहिँ नि पूर्वी दर्शनमा पनि, पूर्वी अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्रमा पनि चाहिँ नि यी सबै कुरा चर्चा गरिएका छन्। र वर्तमान सन्दर्भमा आवश्यक भएको अहिले हामी चाहिँ सोशल डेमोक्रेसीको कुरो गर्दैछौँ, सोसियलिस्ट डेमोक्रेसीको कुरो गर्दैछौँ, वेलफेयर स्टेटको कुरा गर्दैछौँ। यसको लागि चाहिँ नि इलेक्टेड गभर्मेन्ट हुनुपर्छ, राजनैतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार हुनुपर्छ र पुँजीको विकास हुनुपर्छ। यसले गर्दाखेरि चाहिँ नि अब वेलफेयर कन्सेप्ट, यो बदलिँदो संसारमा चाहिँ नि वेलफेयर बढाउनलाई चाहिँ नि अब अलिकति पुँजीको विकास, पुँजीगत विकास पनि भएपछि चाहिँ नि अनि धेरै राज्यको ढुकुटी बढ्न सक्छ, राज्यको आय बढ्न सक्छ, राजस्व बढ्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ नि अब समाजवादी लक्ष्यहरू हासिल हुन सक्छन्, समाजवादी लक्ष्यहरू पुरा गर्न सकिन्छ र त्यसै लोक कल्याणकारी कामहरू पुरा गर्न सकिन्छ। यस्तै खालका कुराहरू अथवा समयको युग बदल्ने बित्तिकै राज्यका आम्दानीका स्रोतहरू चाहिँ नि अब विकसित हुँदै जान्छन्, नयाँ किसिमका स्रोतहरू हुँदै जान्छन्। तर चाणक्यले, जुन कौटिल्यले जुन प्रकारका चाहिँ नि आर्थिक स्रोतहरू भनेका छन्, वर्तमान सन्दर्भमा पनि एसेन्स, त्यसको एसेन्स चाहिँ नि अहिले पनि त्यही हो। आर्थिक गतिविधिहरू चाहिँ त्यस वखतमा भन्दा अहिले चाहिँ नि निकै डाइभर्सिफाई भइसकेका छन्, निकै विविध भइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति नयाँ स्रोतहरू पनि छन्, त्यो त समयको अनुसार नै। तर इसेन्सियल्ली भने आधारभूत कुराहरू चाहिँ नि तिनै हुन्। यसले गर्दाखेरि चाहिँ नि अब मौलिक अधिकारहरू पनि चाहिँ नि अगाडि बढ्नुपर्छ। यसै सन्दर्भमा म अन्त्यमा के भन्न चाहन्छु भने नेपालको संविधानमा जुन प्रकारका चाहिँ मौलिक अधिकारहरू घोषणा गरिएको छ, 31वटा मौलिक अधिकारहरू नेपालको संविधानमा घोषणा गरिएको छ। जुन प्रकारका चाहिँ नि लैङ्गिक भेदभाव होस्, जातीय भेदभाव होस्, धार्मिक भेदभाव, कुनै पनि प्रकारका भेदभावहरू नराखिकन अन्त्य गर्ने, त्यस्तै गरेर समाजवादी लक्ष्य हासिल गर्ने, शिक्षाको क्षेत्रमा अब निशुल्क शिक्षा, स्वास्थ्यको क्षेत्रमा, त्यस्तै गरेर चाहिँ नि अब बेरोजगारीदेखि लिएर धार्मिक, त्यस्तै गरेर चाहिँ नि स्वतन्त्रता मात्रै होइन अरू सांस्कृतिक पनि, त्यसका अनि वातावरणीय अधिकार पनि, विभिन्न प्रकारका सांस्कृतिक अधिकारदेखि लिएर सबै प्रकारका अधिकारहरू, समाजका पीडित पक्षहरू, त्यस्तै गरेर इन्क्लुसिभ बनाउन गर्ने, यी सबैको लागि चाहिँ नि अब तिनीहरूको संरक्षण, सुरक्षा र हित र जीवन स्तर उठाउनको लागि चाहिँ नि मौलिक अधिकारहरू प्रदान गरिएको छ। यी मौलिक अधिकारहरू हासिल गर्नको लागि मैले हालै अघि मेरो पुरानो किताबको चाहिँ नि इन डिफेन्स अफ डेमोक्रेसीको चर्चा अघि साथीले गर्नुभयो। अहिले भर्खरै मेरो एउटा किताब निस्केको छ, पोलिटिकल इकोनोमी अफ कन्टेम्पोरेरी नेपाल, ट्रायल्स, ट्रेमर्स एन्ड होप। र त्यसको नेपालको चाहिँ त्यो 6 महिना अगाडि चाहिँ यसको 6-7 महिना अगाडि रिलिज भएको थियो। अहिले चाहिँ नि अब त्यसको नेपाली संस्करण पनि निस्केको छ।
निस्केको छ। अब त्यो एउटा पब्लिकेसन हाउसले त्यसलाई पब्लिस गरिसकेको छ। त्यसमा पनि चाहिँ मैले के भनेको छु भने अब नेपालको लागि अहिलेको मुख्य चुनौती भनेको के हो भने चाहिँ संविधानलाई राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। संविधानमा चाहिँ उल्लेख गरेका अधिकारहरू चाहिँ लाई इन्फोर्स गर्न सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो, कार्यान्वयन गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ दुईवटा पक्ष, त्यसका डिटेल्स नभनिकन चाहिँ मोटामोटी रूपमा दुईटा पक्ष। एउटा कुरा के भने चाहिँ आर्थिक स्थिति बलियो हुनु पर्यो। अब इकोनोमिक चाहिँ स्ट्रेन्थ बढाउनु पर्यो, आर्थिक वृद्धि बढाउनु पर्यो, राज्यको चाहिँ देशको चाहिँ अर्थव्यवस्था बलियो हुनु पर्यो एकातिर भने, अर्कोतिर गुड गभर्नेन्स चाहियो। गुड गभर्नेन्स चाहियो। अब देशको प्रशासन व्यवस्थापन, राज्य चाहिँ राज्यको शासन पद्धति, शासन प्रक्रिया सुधार हुनु पर्यो, मेरिटमा आधारित हुनु पर्यो, मेरिटोक्रेसीमा आधारित हुनु पर्यो, प्रोफेसनलिजममा आधार हुनु पर्यो। अब त्यसको लागि चाहिँ अब अहिले अत्यधिक राजनीतिकरण बढी व्यवस्था भएको छ। राजनीतिले नै प्रोमिनेन्स पाउने, आर्थिक हितमा चाहिँ त्यति बेला भन्दा भने राजनीतिमा बढी जोड दिने। अब त्यसकारण चाहिँ यो क्वालिटी अफ गभर्नेन्समा निकै सुधार गरिनुपर्छ भनेर चाहिँ मैले भने, त्यसबारे विस्तृत धेरै चर्चाहरू पनि गरेको छु। त्यसकारण अहिलेको संसारमा भनेको चाहिँ गुड गभर्नेन्स को चाहिँ जो मुद्दा छ त्यो फोरफ्रन्टमै छ। गुड गभर्नेन्स चाहिन्छ नि। अर्थतन्त्र राम्रो भएर मात्रै होइन, अर्थतन्त्र राम्रो बनाउन, बलियो बनाउनको लागि चाहिँ अब गुड गभर्नेन्स, सुशासनको आवश्यकता छ। र चाहिँ अर्थतन्त्र बलियो भए पनि अर्थतन्त्रबाट चाहिँ आर्जन भएको चाहिँ रकम देशको ढुकुटीलाई चाहिँ राम्रोसँग व्यवस्था गर्नको लागि पनि सुशासनको आवश्यकता पर्छ, गुड गभर्नेन्सको आवश्यकता पर्छ। अहिले नेपालमा पनि चाहिँ यो आर्थिक विकासको लागि पनि साथसाथै यो संविधान कार्यान्वयन गर्न, संवैधानिक अधिकारहरू कार्यान्वयन गर्नको लागि पनि सुशासनको आवश्यकता पर्छ। यसमा जोड दिनुपर्छ भनेर चाहिँ हामी भन्दैछौँ। अब यो सुशासनको कुरो पनि चाहिँ कौटिल्यको अर्थशास्त्रबाटै सुरु भएको हो। किनभने चाहिँ अब खास गरेर पश्चिमी दार्शनिकहरूको कुरो गर्दाखेरि हब्सले, लकले, रुसोले, जेएस मिलले, कार्ल मार्क्स अनेकले यसरी शासन चलाउनु पर्छ भनेर चाहिँ सुशासन यसरी अगाडि बढाउनु पर्छ भनेर चाहिँ उनीहरूले आफ्नो आफ्नो ढङ्गबाट भनेको छन्। तर पूर्वी विश्वमा चाहिँ खास गरेर एसियाली विश्वमा चाहिँ अब सबभन्दा ठुलो योगदान चाहिँ कौटिल्यकै हो। कौटिल्यको अर्थशास्त्र मार्फतै यो सुशासनलाई पनि ध्यान दिएको छ। लोक कल्याणकारी राज्यको विकासको लागि पनि धेरै आधारभूत कुराहरू त्यहाँ उल्लेख भएका छन्। उनले कार्यान्वयन पनि ल्याएका छन् र साथसाथै राज्य पनि बलियो हुनुपर्छ, र अर्थतन्त्र पनि बलियो हुनुपर्छ, र साथसाथै सुशासन पनि असल प्रशासन पनि गतिलो हुनुपर्छ। त्यसकारण चाहिँ पश्चिमी राज्यहरूका धेरै दार्शनिकहरू पनि थिए। त्यसको चाहिँ हामीलाई चाहिँ कोर्स बुकमा चाहिँ विभिन्न तपाईँको चाहिँ अब उसमा चाहिँ पुस्तकहरूमा, दर्शनहरूमा हामी सुन्दछौँ। तर पश्चिमतिरको कुरो गर्ने हो भने कौटिल्यले पनि चाहिँ ठुलो, पूर्वतिरकोमा चाहिँ पूर्वी विश्वमा चाहिँ कौटिल्यको ठुलो योगदान छ। त्यसलाई पनि हामीले चाहिँ मेन स्ट्रिममा चाहिँ मूलधारमा चाहिँ ल्याउनुपर्छ। यति भनेर चाहिँ म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।